नमस्कार, कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म सम्झना भुजेल। दर्शकवृन्द, केही दिन यता मुलुकको मौसममा बदली भएको छ। प्री मनसुन सुरु हुनु अघि नै देखिएका यस किसिमका परिवर्तनलाई मौसमविदले स्वाभाविक नै मान्छन्। तर पछिल्लो समय मुलुकभित्र हावाहुरी सहितको वर्षा र बारामा आएको हावाहुरीले धेरैलाई सशंकित बनाएको छ। अझ पछिल्लो समय बारामा ठिक एक साता अघिको हावाहुरीलाई डोनाल्ड्रो भनेर व्याख्या पनि गरिएको छ। यदि हावाहुरीले डोनाल्ड्रो नै भए पनि किन नेपालले मौसमको पूर्वानुमान गर्न सकिरहेको छैन? यी लगायतका विषयमा कुराकानी गर्न नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानका पूर्व उपकुलपति जीवराज पोखरेल हामीसँग आज कार्यक्रम 6 प्रश्नमा प्रत्यक्ष रूपमा कुराकानी गर्न स्टुडियोमा आइपुग्नु भएको छ। हामी उहाँलाई स्वागत गर्छौं। स्वागत छ यहाँलाई कार्यक्रम 6 प्रश्नमा। धन्यवाद। हामी सबैले बुझ्ने गरी, आम सर्वसाधारण नागरिकले बुझ्ने गरी भनिदिनुस् कि यो पछिल्लो समयमा यो मौसममा भइरहेको बदली के कारणले भएको होला? अब यो मौसम वास्तवमा के भने विशेष गरेर अब चैतमा हावाहुरी आउनु भन्ने चाहिँ स्वाभाविक नै हो। चैतको हुरी भन्ने चाहिँ हामी सबैले त्यसलाई चाहिँ मानेकै कुराहरू हो। अब देवकोटाले पनि चैतको हुरीको विषयमा कविता पनि लेख्नु भएको छ। र अब असिना आउने, यो हावाहुरी आउने, अब यो भवनहरू जुन निर्बल खालका हुन्छन्, दुर्बल खालका हुन्छन्, तिनीहरूको छानो उडाउने, अब यता कता आगलागी पनि हुने, त्यो वास्तवमा पहिले पनि भएको हो। र अब यसपालि चाहिँ नि यो अलिक प्रखर खालको चाहिँ भएको छ। अब यसका विभिन्न कारणहरू छन्। अब जलवायुविदहरूले जलवायु परिवर्तन भएको पनि भन्दछन्। तर अब मौसमविदहरूले पनि यसलाई विशेष खालको घटना नभइकन यो हुँदै जाने हो, तर पहिलेभन्दा अलिकति चाहिँ अलिक तीव्र खालको भएको भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यसैले हामीले यसलाई चाहिँ एउटा स्वाभाविक खालको तर स्वाभाविकभन्दा अलिकति तीव्र खालको भनेर चाहिँ लिनुपर्दछ जस्तो मलाई लाग्दछ। जस्तो प्रत्येक 3 दिनको चाहिँ मौसमको विषयमा मौसम पूर्वानुमान महाशाखाले अनुमान गर्छ। तर यो पछिल्लो अवस्था हेर्दाखेरि त्यस पछाडि यो लगायतका अन्य प्राकृतिक विपत्तिको कुराहरू गर्दाखेरि पूर्वानुमान चाहिँ किन नेपालमा पूर्वानुमानमा मात्र सीमित रहेको देखिन्छ नि? यहाँले ठिक भनेर भन्नुभयो। अब विभिन्न देशहरूमा विशेष गरेर हामी संयुक्त राज्य अमेरिकाको कुरा गरौँ, अब त्यहाँ चाहिँ नि यो समुद्री आँधीहरू भइ नै राख्दछन्। एकै महिनामा 2-3वटा आँधी आएको पनि दृष्टान्तहरू छन्। जस्तै हार्वे हरिकेन भयो, इर्मा हरिकेन भयो, 2017मा सेप्टेम्बरको यताउता अगस्त र सेप्टेम्बरमा चाहिँ आएका थिए। अब उनीहरूको चाहिँ पहिलेदेखि नै एउटा प्रखर खालको यो चाहिँ अनुमान गर्ने पूर्वानुमानको विधि, पूर्वानुमानको एउटा संयन्त्र उहाँहरूको स्थापना भएको छ। त्यसले गर्दाखेरि मैले सामाजिक सञ्जालमा पनि हेरिरहेको थिएँ, एकजना महोदयले के लेख्नु भएको थियो भने अमेरिकामा 20 मिनट अगाडि नै थाहा हुन्छ, किन नेपालमा थाहा हुँदैन भन्ने कुरा। अब यो चाहिँ वास्तवमा यसलाई अब सरकारले गम्भीरताका साथ लिनु पर्यो। अब हामी चाहिँ के भने जे कुराहरू विपद भएपछि अनि त्यसबाट अनि अलिकति सिक्ने त्यस्तो खालको हाम्रो मनोविज्ञान, त्यस्तो खालको हाम्रो संस्कृति छ। अब यो चाहिँ आउँदा दिनहरूमा झन्झन विशेष गरेर जलवायु परिवर्तनले गर्दाखेरि झन्झन यस्ता खालका घटनाहरू बढिरहने सम्भावनाहरू छन्। त्यसैले अब यो पूर्वानुमानलाई चाहिँ नि विशेष ध्यान दिनु पर्यो र देशहरू जुन चाहिँ यो क्षेत्रमा एकदम नै सबल छन्, जो चाहिँ एकदम नै भनौँ न सशक्त छन्, त्यस्ता राष्ट्रहरूसँग चाहिँ सम्बन्ध राखेर हामीले यो काम गरौँ भने आउँदा दिनहरूमा हामीले यो पूर्वानुमान एउटा हाम्रो संयन्त्रलाई हामीले चाहिँ प्रखर बनाउन सक्दछौँ। त्यो भयो भने मानिसले अगावै चाहिँ थाहा पाउन सक्छ। म यहाँलाई एउटा दृष्टान्त दिन्छु। बङ्गलादेशमा समुद्री आँधीबाट विशेष गरेर साइक्लोन भन्दछौँ, हामी चक्रवात पनि भन्दछौँ, त्यसबाट धेरै मान्छेहरू मर्दछ। 1970मा एउटा भोला चक्रवात भन्ने नाम चाहिँ भोला, तर त्यसले चाहिँ 9 लाख मानिसको निधन भयो। त्यसरी लाखजना मान्छे मर्नु त एकदम स्वाभाविक थियो बङ्गलादेशमा। तर पछिबाट उहाँहरूले यो आश्रयस्थल बनाउनु भयो, एकदम नै सबल खालका, होइन, त्यो चाहिँ आँधीमा नभत्किने खालका। अनि पूर्वानुमानलाई पनि उहाँहरूले चाहिँ गर्नुभयो। अब अहिले मानिसहरूको निधन नै हुँदैन, जबकि भए पनि एकदम नै पहिलेको तुलनामा नगण्य खालको हुन्छ, किनभने पूर्वानुमानलाई चाहिँ उहाँहरूले चाहिँ एकदम नै प्रभावकारी बनाउनु भएको छ। जस्तो नेपालमा पूर्वानुमानको जुन सूचना पूर्व रूपमा चाहिँ सूचना सतर्कताको त हामीले त्यो कहिले पनि अनुभव गर्न पाएको छैनौँ। तर यो हेरिरहँदाखेरि नेपालको पूर्वानुमान महाशाखालाई कतिको आधिकारिक मान्ने, त्यसलाई हामीले आधार मान्ने कि नमान्ने?
त्यसले दिएको सूचनालाई? अब हुनु त अब यो त पूर्वानुमान हाम्रो मौसम सम्बद्ध हाम्रो चाहिँ निकाय छ होइन, त्यसलाई नै यो प्रश्न राख्नुपर्छ। उहाँहरू बढी आधारित अथोरिटीको हिसाबले चाहिँ आधिकारिक हिसाबले उहाँले भन्न सक्नुहुन्छ। अब तर हामीले के बुझ्नुपर्छ भने आजभन्दा हामी 5 वर्ष 10 वर्ष अगाडिको कुरा गरौँ, त्यति बेला चाहिँ मौसम सम्बन्धी हाम्रो जुन चाहिँ पूर्वानुमान गर्ने जुन एउटा भनौँ न परम्परा, एउटा परिपाटी थियो, त्यो त्यति प्रभावकारी थिएन। अब हास्यको रूपमा भनिन्थ्यो भने जब रेडियो नेपालमा समाचार वाचकले भन्नुहुन्थ्यो, त्यति बेला मौसमको समाचार भन्नुभन्दा अगाडि एकछिन चाहिँ त्यहाँ पज हुन्थ्यो, त्यो चाहिँ उहाँहरू बाहिर गएर हेरेर आकाशलाई हेरेर भन्ने गर्नुहुन्छ भनेर त्यस्तो खालका आवाजहरू नेपथ्यमा गुन्जिन्थे पनि होइन। तर अब अहिले यो चाहिँ के भने भू उपग्रहको चाहिँ हाम्रो जुन एउटा सेवा हामीलाई उपलब्ध भएको छ, हाम्रो आफ्नै भू उपग्रह त अब हामीले सानो उपग्रह नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले जापानसँग चाहिँ सहकार्य गरेर क्युटेकसँग सहकार्य गरेर हामीले अब प्रक्षेपण गर्दैछौँ। त्यसले विपदको बारेमा केही हामीलाई जानकारी दिने भएको छ। त्यहाँदेखि हाम्रो आफ्नै अहिलेसम्म भू उपग्रह नभए पनि हामीले अन्य भू उपग्रहको सहायताले चाहिँ हामीले त्यो सेवा प्राप्त गरेर अहिलेको पूर्वानुमान पहिलेको भन्दा चाहिँ धेरै प्रभावकारी छ। तर अब यो आँधी भन्ने कुरा चाहिँ के छ भने अब यो वातावरणीय यो चाहिँ के भने यो चाप चाहिँ उच्च चाप र न्यून चाप चाहिँ स्थापना हुन्छ, किनभने घाम लागेपछि तापक्रम फरक पर्छ, त्यसले गर्दा कतै उच्च चाप हुन्छ कतै न्यून चाप हुन्छ। अनि त्यो हावा चाहिँ उच्च चापबाट न्यून चापतिर प्रभावित हुन्छ। अब तिनीहरू नजिकै टाढा भयो भने चाहिँ त्यो हावाको गति त्यति बढी हुँदैन, तर नजिकै भयो भने त्यो एकदम नै बढी हुन्छ। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ हावाहुरी आउँछ। अब त्यहाँ हाम्रो चाहिँ बाह्र पर्सामा जो अहिले प्रभावित हुनुभएको छ त्यहाँका महोदयहरूले के भन्नुभयो भने उहाँले थाहा नै नपाइकन एकैछिनमा चाहिँ के यो घटना भयो भनेर भन्नुभएको छ। त्यस कारण चाहिँ के भने यो चाहिँ न्यून चाप र उच्च चाप एकदम थोरै दूरीमा भयो भने यस्ता खालका घटनाहरू चाहिँ घट्दछन्। अब यसको लागि चाहिँ वास्तवमा एकदमै विशिष्ट खालको हाम्रो चाहिँ एउटा पूर्वानुमानको संयन्त्र हामीले स्थापना गर्नुपर्दछ। अब हामीले अब यस्तै विपद हुँदै अब सिक्दै जाने कुराहरू पनि छन्, हुन त अब हामीले तयारी गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा ठुलो मान्यता पनि छ। तर अब यस्तै हो, हाम्रो चाहिँ अलिकति हामीले आफूलाई अलिक चाहिँ चुस्त अलिक दुरुस्त हामीले चाहिँ राख्न नसकेको परिस्थिति छ। त्यो गर्न सक्यो भने चाहिँ नि आगामी दिनमा पूर्वानुमान अगाडि नै थाहा हुन्छ। र जसरी बङ्गलादेशमा लाखौँ मानिसहरूको निधन हुन्थ्यो, उहाँहरूको अहिले थोरै मान्छेको अवसान हुने गरेको छ। जसरी अमेरिकामा त भनौँ मानिसको मरण बहुधा हुँदैन होइन, त्यस्तै खालको परिस्थिति यहाँ पनि सिर्जना हुन सक्दछ। जस्तो तपाईँले भन्नुभयो विपद पछिको विनाशबाट चाहिँ हामीले धेरै सिकेका छौँ, तर त्यसको लागि आकस्मिक सेवा त्यस पछाडि आकस्मिक पूर्व तयारीहरू चाहिँ हामीसँग न्यून छ भनेर। अब नेपाल चाहिँ हरेक प्राकृतिक प्रकोपबाट उच्च जोखिममै रहेको मुलुकमा पर्छ। योबाट हामीले पाठ सिकेका छौँ, विपत्तिबाट पाठ सिकेका छौँ जस्तो लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, यो त हाम्रो संस्कृतिको पनि कुरा हो। हामीले चाहिँ के भने यो चाहिँ दैवी प्रकोप भनेर भन्छौँ है। हाम्रो वास्तवमा ऐन अहिले नयाँ ऐन आएको छ। योभन्दा पहिले चाहिँ ऐनको नाम नै दैवी प्रकोप उद्धार ऐन भनेर भन्ने थियो। भने के भने भगवान्ले चाहिँ यो प्रकोपको सिर्जना गर्दछन् भन्ने चाहिँ थियो। र वास्तवमा अहिले आम हाम्रो चाहिँ एउटा के पनि सोचाइ छ भने हामी अब विभिन्न लोभ लाभमा परेर चाहिँ विभिन्न खालका हामी चाहिँ नि गल्तीहरू त्रुटिहरू हामीबाट हुन्छन्। भगवान् रुष्ट भएर भगवान्ले चाहिँ नि यो सजायको स्वरूपमा चाहिँ विपदलाई पठाइदिनुहुन्छ भन्ने त्यस्तो खालको मान्यता भएको हुनाले हामी दैवी प्रकोप उद्धार ऐन भन्ने हाम्रो नाम ऐनको नाम राखेको थियो। यो ऐन वास्तवमा हामीले 2038 सालमा नै हामीले बनाएको। वास्तवमा यस्तो खालको ऐन बनाउने हामी यो भेगमा प्रथम राष्ट्र नै थियौँ त्यो हिसाबले होइन। तर अब हामीले नाम चाहिँ गल्ती राख्यौँ। अब अहिले चाहिँ के भएको छ भने यो भगवान्ले चाहिँ विपदको चाहिँ सिर्जना गरेर गर्ने होइन, र विशेष गरेर विपदबाट जुन निधन हुन्छ नि त्यो भगवान्ले गर्दा होइन, हामीले बनाएका संरचनाहरू चाहिँ सबल भएको भए, तिनीहरू प्रबल भएको भए निधन हुने थिएन। तिनीहरू दुर्बल छन्, निर्बल छन्, त्यसले गर्दाखेरि निधन भएको भनेर अहिले हामीले जुन नयाँ ऐन चाहिँ हामीले संशोधन गरेका छौँ त्यसमा त्यो नाम चाहिँ हटाएका छौँ। तर अब हाम्रो समस्या के भने हामीले ऐन बनायौँ, त्यो ऐनलाई चाहिँ अझै पनि हामीले चाहिँ के भने कार्यान्वयन गर्न सकेका छैनौँ। हाम्रो सांसद हुनुहुन्छ एउटा गङ्गालाल तुलाधरजी भन्ने, उहाँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सांसद हुनुहुन्छ। उहाँले अथक प्रयास गरेर हामीले पनि उहाँसँग चाहिँ सहयोग गरेर अहिले त्यो ऐन चाहिँ बनेको छ। तर त्यो ऐनलाई अझै पनि हामीले क्रियाशील बनाएका छौँ, प्रभावकारी बनाएका छौँ। यदि त्यो भएको भएदेखि त्यो निकाय पनि अगाडि हुने थियो। र अहिले जुन अहिले हामीले यो हानि नोक्सानी क्षतिको चाहिँ हामीले सामना गर्नुपर्ने छ,
त्यो चाहिँ त्यति हुँदैन थियो होला होइन। त्यसले गर्दाखेरि अब यो हाम्रो चाहिँ वास्तवमा एउटा चाहिँ जुन आस्था एउटा हाम्रो सोचका कुरा अवैज्ञानिक खालका कुराहरू आदि इत्यादिले चाहिँ हामी चाहिँ के भने यो अब भगवान्सँग चाहिँ अब हामीले लड्ने कुरा त भएन, त्यहाँ तयारीको चाहिँ हाम्रो अवधारणा नै आएन। अब अहिले बिस्तारो के चाहिँ जनमानसमा यो कुरा स्थापना भइरहेछ भने होइन यो चाहिँ दैवीय कुरा होइन यो होइन, यसका चाहिँ वैज्ञानिक खालका कारणहरू छन् र हामीले तयारी गऱ्यौँ भने चाहिँ वास्तवमा के भने यो प्रकोप यो विपदबाट चाहिँ क्षति हुँदैन भन्ने कुरा अब बल्ल बल्ल स्थापना भइरहेका छन्। विश्वमा वातावरणमा चाहिँ सबैभन्दा धेरै लगानी गरिन्छ विकसित मुलुकहरूले वातावरणको एउटा के भन्छ सन्तुलनको लागि। अब नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने अब मनसुन सुरु हुन लागेको छ, प्री मनसुनकै अवस्था यस्तो रह्यो यो साल। अब पहाडमा पहिरो त्यस पछाडि तराईमा बाढीको त यो हाम्रो प्रत्येक वर्ष भोग्दै आएको एउटा विडम्बना विपत्ति भनौँ। तर यसको लागि सरकारले पूर्व तयारी गरेको देख्नुहुन्छ या देख्नुहुन्न? तपाईँ योसँग सम्बन्धित व्यक्ति भएको हुनाले प्रत्येक वर्ष यही नीतिबाट चाहिँ आम सर्वसाधारण गुजारिरहने कुरा त हुँदैन नि। अब आजसम्म त हामीले के भन्यो भने वास्तवमा यो विपद भन्ने कुरा चाहिँ नि जब हुन्छ त्यति बेला आम नागरिकहरू कोही चाहिँ चोटिल हुन्छन्, कसैको निधन भएको हुन्छ, शोकाकुल हुन्छन्, उनीहरूले विशेष केही गर्न सक्दैन। सरकारले यसमा चाहिँ के भने भूमिका निर्वाह गर्नुपर्दछ भनौँ भने। तर अब सरकार चाहिँ के भने एउटा ऐन नियम विनियमबाट चाहिँ निर्देशित हुने निकाय हो होइन। अब तर हाम्रो ऐनको नाम नै के थियो भने होइन दैवी प्रकोप, त्यो पनि उद्धार होइन। त्यसमा तयारीका कुराहरू चाहिँ नि त्यस्तरी सशक्तताका साथ चाहिँ राखिएका थिएन। त्यहाँदेखि प्रकोप नामै प्रकोप भनौँ भने त्यसलाई विपद भनिनु पर्ने, त्यहाँ त्यो नै त्यसको चाहिँ नि शाब्दिक त्यहाँ चाहिँ गल्ती त्रुटिहरू थिए होइन। त्यसले गर्दाखेरि त्यसले चाहिँ सरकारलाई चाहिँ तयारी गर्नलाई भनौँ न अगाडि बढ्न चाहिँ दिएन भन्ने कुराहरू भएको हुनाले हामीले विपदको पुरा वृत्तलाई नै सम्बोधन गर्ने हिसाबले नयाँ ऐनको अहिले हामीले चाहिँ नि व्यवस्था गरेका छौँ। त्यो पनि धेरै समयलाई 1 दशक लाग्यो त्यो ऐन चाहिँ संसदमा गएर त्यसको अनुमोदन हुनलाई होइन। हामीले वास्तवमा यो विपदलाई हाम्रो राजनीतिक संयन्त्रले जति ध्यान दिनुपर्ने हो त्यो दिनै सकेको छैन। 10 वर्ष लाग्यो, 10 वर्षभन्दा पनि बढी लाग्यो भने चाहिँ तपाईँले कल्पना गर्न सक्नुहुन्छ होइन। त्यहाँदेखि अब चाहिँ पूर्व तयारीमा पनि काम गर्नुपर्छ भन्ने ऐन आएको छ। अब त्यो ऐन अनुरूप त्यसलाई क्रियाशील बनाउनु पर्यो, निकाय बनाउनु पर्यो, त्यसमा एउटा कार्यकारी अधिकृत को व्यवस्था गर्ने भन्ने चाहिँ कुरा छ। उहाँको पहिचान हुनु पर्यो, उहाँको नियुक्ति हुनु पर्यो, उहाँलाई चाहिँ बजेट दिनु पर्यो, उहाँलाई चाहिँ जनशक्ति चाहिँ प्रदान गरेर गरिनु पर्यो। त्यो भएपछि के हुन्छ भने अनि जुन हामीले एउटा चाहिँ नि हामीले इच्छा गरेका कुराहरू छन्, हामीले जुन चाहिँ हामीले परिकल्पना गरेका कुराहरू छन् ती पूर्ति हुन्छन्। त्यहाँदेखि योभन्दा पहिले त तयारीको चाहिँ वास्तव अवधारणा नै थिएन होइन। अब ऐनको नाम नै दैवी प्रकोप उद्धार होइन, प्रकोप भएपछि उद्धार गर्ने, मानिसहरूलाई केही राहत सामग्री दिने भन्ने मात्रै कुराहरू थियो। अब यो ऐन चाहिँ आएको छ, यसलाई क्रियाशील गरेर त्यो निकाय चाहिँ सक्रिय भएर अनि त्यस पछाडि चाहिँ यसले प्रतिफल चाहिँ दिन चाहिँ सुरु गर्नेछ। अब प्रतिफल आउने अब ऐनको कार्यान्वयन हुने एउटा पाटो छँदैछ। अब ऐन कार्यान्वयन भइसके पछाडि पनि ऐनले नै सबै कुरा गर्छ भन्नलाई पनि अलिकति विश्वस्त हुने माहौल छैन। त्यो भएको हुनाले चाहिँ अब आम सर्वसाधारणलाई चाहिँ सूचना सतर्कता गराउनको लागि त्यस पछाडि अन्य प्राय जस्तो देशहरूमा चाहिँ विकसित देशहरूमा खाद्यको सञ्चय गरिन्छ, त्यसै पछाडि आकस्मिक सेवाहरू जुन आकस्मिक प्रवृत्तिहरूलाई चाहिँ त्यहाँ पूर्व तयारी गरेर राखिएको हुन्छ। हाम्रो त भर्खरै भूकम्प आयो, हाम्रो त कस्तो छ भने दैवी प्रकोप भनेको जुन नामाकरण गरियो पहिला जसरी गरिएको थियो यो चाहिँ आउँछ त्यस पछाडि जान्छ बिस्तारै बिर्सिने भन्ने चाहिँ त्यो माहौल बनेको छ। जस्तो पहिलाको भूकम्प आइसके पछाडि पनि हामीले भूकम्पको बेलामा पूर्व तयारी के कस्तो थियो त्यो चाहिँ हामी परनिर्भर नै भएका थियौँ, त्यो देखिरहेका थियौँ। अब अहिले भर्खरै बारा र पर्साको कुरा गर्दाखेरि पनि हामीले चाहिँ त्यो राहत सामग्री र पुनर्स्थापनाको कुरा पनि त त्यहाँ जटिल रहला नि, राहत त केही समयको लागि होला, त्यसमा चाहिँ सरकारले कतिको ध्यान दिएको जस्तो लाग्छ तपाईँलाई यहीसँग सम्बन्धित भएको हुनाले? अब हेर्नुहोस्, अब अहिले फेरि सरकार पनि अहिले हामीसँग 3वटा सरकार छन्, स्थानीय सरकार होइन, प्रान्तीय सरकार र
हाम्रो चाहिँ नि अब सङ्घीय सरकार छन्। त्यस कारण चाहिँ अब यसमा के छ भने अब त्यसमा पनि अलिकति चाहिँ अन्यल भएको जस्तो अहिले अनुभूति भइरहेको छ। अब स्वाभाविक पनि छ किनभने पहिलोचोटि भर्खरै संविधान क्रियाशील भएको छ। तर अब हुनुपर्ने के हो भने स्थानीय सरकारलाई अगाडि राखेर हैन त्यसलाई चाहिँ प्रान्तीय सरकारले चाहिँ के भने सहयोग गर्ने अनि त्यसलाई सङ्घीय सरकारले सहयोग गर्ने र स्थानीय सरकारलाई चाहिँ किनभने प्रकोप भन्ने कुरा त्यो स्थान विशेषमा हुने भएको हुनाले स्थानीय सरकारको भूमिका चाहिँ बढ्ता हुन्छ हैन। अब त्यो गरेर गरिनुपर्ने। अब अहिलेको कार्यकलाप देख्दाखेरि चाहिँ के भने अब सङ्घीय सरकार चाहिँ को उपस्थिति बढी देखिएको अथवा प्रान्तीय सरकारको चाहिँ बढी उपस्थिति देखिएको अब त्यस्तो खालको चाहिँ भइरहेको। त्यसैले अब यसमा पनि अलिकति हामीले करेक्ट गर्नुपर्ने एउटा कुरा छँदैछ हैन। अब दोस्रो कुरा चाहिँ के छ भने अब अहिले चाहिँ वास्तवमा यो प्रकोप भन्ने एउटा अभिशाप हो हैन। तर कति देशहरू छन् तिनीहरूले यो अभिशापलाई चाहिँ एउटा चाहिँ आशीर्वादमा चाहिँ रूपान्तर गरेको। हामी चीनको उदाहरण लियौँ हैन। सिचुवान प्रान्तमा 73,000 मानिसहरूको निधन भयो हैन। त्यही त र तर अब त्यहाँ के भयो भने त्यति बेला प्रधानमन्त्री गएर हैन ती प्रकोप क्षेत्रमा नै उहाँ बस्नुभयो। भारतको प्रधानमन्त्री चीनको भ्रमण गर्न जाँदाखेरि उहाँले चाहिँ बेजिङमा भेट्न नसकेर उहाँले जुन प्रकोप क्षेत्रमा उहाँ बस्नुभएको थियो ती आएर चाहिँ उहाँले चाहिँ भेट्नुभयो हैन। त्यसैले गम्भीरता उहाँले गरेर गर्नुभयो। र अब अहिले चाहिँ के गर्नुभयो भने उहाँहरूले बस्ती बनाउनु नयाँ बस्ती बनाउनु हो किनभने त्यहाँ पनि अब छरिएका घरहरू थिए जस्तो हाम्रो छन् नि छरिएका अव्यवस्थित हैन। हामीले चाहिँ योजना अनियोजित खालका चाहिँ हाम्रो बस्तीहरू छन् नि त त्यसलाई चाहिँ उहाँले अवसरको रूपमा लिनुभयो। त्यो जुन विपदलाई चाहिँ हैन त्यो अभिशापलाई चाहिँ आशीर्वादमा चाहिँ उहाँहरूले चाहिँ परिणत गर्नुभयो रूपान्तर गरेर गरिदिनु भयो र उहाँहरूले त्यो बस्ती बनाउनु भयो र ती जो छरिएर बसेका उहाँहरूको घडेरी घरसँग चाहिँ साटिदिनु भयो। त्यसले गर्दा के भने जो मान्छे चाहिँ छरपष्ट भएर बसेका थिए उनीहरू एकै ठाउँमा चाहिँ नि बस्न पाए हैन। र चाहिँ वास्तवमा के भने त्यो जग्गा चाहिँ खुला जग्गा पनि बढी चाहिँ भयो र त्यो जुन प्रकोप मतलब विपद पीडितहरूले चाहिँ नि उहाँहरूले केही पैसा पनि हाल्नु भने तपाईँको घर घडेरी थियो त्यो घर घडेरीको साटो तपाईँले चाहिँ नि एउटा व्यवस्थित बस्ती जुन चाहिँ पहिचानपूर्ण त्यहाँको पहिचानलाई प्रतिबिम्बित गरेर बनाएको परिचयपनलाई चाहिँ प्रतिबिम्बित गरेर बनाएकी यो एकदमै महत्त्वपूर्ण कुरा छ। नेपालमा पर्यटकहरू किन आउँछन् भने हाम्रा चाहिँ नि दूरदराजका घरहरू हेर्न आउँछन् हाम्रो वास्तुकलालाई हेर्न आउँछन्। त्यसैले अब यदि हामीले हाम्रो जुन पारम्परिक वास्तुकलाको ठाउँमा चाहिँ एकदम नितान्त आधुनिक खालको चाहिँ वास्तुकलालाई चाहिँ हामीले प्रश्रय दियौँ भने के हुन्छ हाम्रो परिचय हाम्रो पहिचान हाम्रो पन चाहिँ के त जान्छ हैन। त्यहाँदेखि त्यो परिचयलाई कसरी चाहिँ त्यहाँ यथावत रूपमा राख्ने। अब अहिले चाहिँ जुन यो चाहिँ भनौँ न जलवायु परिवर्तन छन् त्यो बस्तीलाई कसरी एउटा विपद उत्थानशील हैन हामी डिसास्टर रेजिलियन्ट भन्छौँ इङ्ग्लिसमा हैन। विपद उत्थानशील बस्ती चाहिँ उहाँहरूले बनाउनु भयो अनि बनाएपछि उहाँहरूलाई घर साटिदिनु हो। उहाँहरू पनि खुसी साथ चाहिँ त्यो घर घडेरी चाहिँ साटेर यदि उहाँलाई बढी पैसा दिनु पर्यो भने उहाँहरूले बढी पैसा दिनुभयो किन कसैको घर ठुलो हुनसक्छ कसैको घडेरी चाहिँ धेरै हुनसक्छ। त्यहाँ चाहिँ सानो घडेरीमा सानो घरमा तपाईँले चाहिँ बस्ने परिस्थिति हुनसक्छ अथवा उहाँहरूले पहिले तपाईँले 4वटा कोठाको घरमा बस्नु भएको छ भने 4वटा कोठावाला घर दिएर त्यसरी चाहिँ त्यो गरेर गर्नुभयो। त्यसरी चाहिँ अब अहिले चाहिँ यस्ता खालका नाटकीय खालका एकदम प्रवर्तनात्मक होइन इनोभेटिभ खालका नवप्रवर्तनात्मक कामहरू चाहिँ भइरहेछन्। त्यो टाढा पनि होइन हाम्रै छिमेकी चीनमा चाहिँ भइरहेछन्। भारतमा गुजरात अर्थक्वेकमा जुन उहाँहरूले काम गर्नु त्यो एकदमै उदाहरणीय एउटा उदाहरणको रूपमा उपमाको रूपमा चाहिँ नि त्यो चाहिँ भएको थियो। हामीले अनुसरण गर्ने अनुकरण गर्ने कुराहरू धेरै नै छन्। त्यो कुरालाई चाहिँ नि गर्नुपर्दछ। आम नागरिकको तर्फबाट पनि त सतर्कताको लागि पूर्व तयारी गर्न सकिन्छ नि। हजुर अब आम नागरिकको तर्फबाट चाहिँ के भने उहाँहरूले चाहिँ भनौँ न एउटा चाहिँ जुन नागरिक चाहिँ एउटा समूहहरू बनाएर उहाँहरूले त्यो अगाडि बढ्नुहुन्छ। तर के हुन्छ नि बहुधा अब त्यो ठुलो विपद परिसकेपछि उहाँहरू चाहिँ नि अब असहाय जस्तो हुनुहुन्छ क्या उहाँहरू क्रियाशील हुन सक्नुहुन्न। त्यसैले सरकारले नै यसमा चाहिँ के भने भूमिका चाहिँ निर्वाह गर्नुपर्ने चाहिँ हुन जान्छ। हवस् समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई चाहिँ आफ्ना कुराहरू भन्ने सुवर्ण अवसर दिनुभयो त्यसलाई म यहाँलाई धन्यवाद दिन चाहन्छु। दर्शकबिन आज हामीले प्राकृतिक प्रकोपको विषयमा कुराकानी गर्यौं। हामीसँग आज कार्यक्रम 6 प्रश्नमा उपस्थित हुनुहुन्थ्यो प्रकोपविद प्राध्यापक डाक्टर जो निवर्तमान उपकुलपति नास्टको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गर्यौं जीवराम पोखरेलसँग। कार्यक्रम 6 प्रश्न आजलाई यति नै। हामी निरन्तर न्युजमा छौं। नमस्ते।